नमस्कार। टाइम्स एफएम 9.6 मेगाहर्जको यो भ्यालेन्टाइन विशेष कार्यक्रम म्यान फोर्स कन्डमद्वारा आयोजित कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आजको यो अर्को नयाँ श्रृङ्खलामा। र साथमा छौँ प्रविधि संयोजन हुनुहुन्छ प्राविधिक मित्र सुदर्शन कार्की, त्यसै गरी क्यामेरा हुनुहुन्छ राजीव र तपाईँसँग रहेको छु म शम्भु। र मेरो साथमा हुनुहुन्छ आज दुईजना युगल जोडी यहाँले देखिरहनु भएको छ र सुनिरहनु हुने श्रोता मित्रलाई सायद थाहा छैन यतिखेर। र आजको युगल जोडी यसकारण पनि विशेष छ किनकि उहाँहरूको क्षेत्र फरक छ तर मनमुटु मिलेको छ, मायाको जुन डोरी बन्धन गाँसिएको छ र उहाँहरू हुनुहुन्छ। उहाँहरूको पछि म केही बेरमा गराउँछु, तर त्यसभन्दा अघि आज रेडियो दिवस पनि परेको छ, त्यसै गरी विश्व कन्डम दिवस पनि आजै परेको छ। त्यसैले सम्पूर्ण श्रोता तथा दर्शक मित्रहरूलाई यो रेडियो दिवस अनि कन्डम दिवसको एकमुष्ट शुभकामना टक्राउँछु। र अब हामी औपचारिक रूपमै यहाँहरू दुवैजनालाई स्वागत गर्छु कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँमा। थ्याङ्क यू। र मैले यसकारण पनि यहाँको परिचय गराइनँ किनकि यो परिचय क्रम आज अलिकति केही नयाँ तरिकाले गरौँ, केही नयाँ गरौँ। र आजका युगल दम्पति श्रीमान मेरो साथमा नजिकै हुनुहुन्छ, मेरो देब्रे साइडमा र उहाँको दाहिने साइडमा हुनुहुन्छ उहाँका धर्मपत्नी जीवन सङ्गिनी हुनुहुन्छ होइन। र उहाँहरूले एकअर्कालाई कसरी चिन्नु भएको छ त यही बाट हामी सुरुवात गर्छौँ। र उहाँले आफ्नो जीवन साथीले कसरी चिन्नु भएको छ अब परिचय क्रम यसरी सुरु हुन्छ। उहाँले आफ्नो जीवन साथीलाई चिनाउनु पर्ने हुन्छ। हाम्रा श्रोता दर्शकलाई त्यसरी चिनाउनु पर्दा तपाईँले कसरी चिन्नु भएको छ, कसरी चिनाउन चाहनुहुन्छ? कसरी क्षेत्रगत रूपमा भन्ने कि नर्मली तपाईँले जसरी उहाँलाई अभिव्यक्त गर्न चाहनुहुन्छ? एउटा कलाकार जसमा धेरै कला लुकेको छ र बाहिर प्रस्फुटन हुन चाहिँ अलि समय लागेको अवस्थामा समय लागेको अवस्थामा अब चाहिँ विस्फोट हुँदैछ भन्ने त्यस्तो कलाकार। उहाँको शुभ नाम पनि बताइदिनुहोस् न। चिनिसक्नु भएको छ श्रोता मित्रको लागि चाहिँ। कलाकार प्रीति कौर। यति भएर पुग्छ। मलाई त्यति नै लाग्छ मलाई चाहिँ। र प्रीतिजी यहाँले चाहिँ आफ्नो श्रीमानलाई हाम्रो श्रोता दर्शक सामु कसरी चिनाउनुहुन्छ? उहाँ चाहिँ मेरो श्रीमान कमल भट्ट। उहाँ चाहिँ डाइरेक्टर पनि हुनुहुन्छ र अलिकति मैले अघि नै भनिहालेँ नेतागिरी अलिअलि पोलिटिक्स पनि गर्नुहुन्छ, घरमा पनि बाहिर पनि। थ्याङ्क यू। एकातर्फ निर्देशन पनि गर्नुहुन्छ, अर्कोतर्फ राजनीतिमा पनि उत्तिकै संलग्नता उहाँको छ भन्दै खोज्नु होइन। ठिकै छ, हामी तपाईँ अलिकति माया प्रेमको कुराबाट अघि बढ्छौँ किनकि भ्यालेन्टाइन डेको यो सङ्घारमा छौँ र भ्यालेन्टाइन डे पनि हाम्रो साथमै छ। किनकि यो कार्यक्रम आज रेडियो दिवस, विश्व रेडियो दिवस, विश्व कन्डम दिवस र भोलि अर्थात् आजै भनौँ भ्यालेन्टाइन डेको दिनमा पनि प्रसारण हुन्छ होइन। त्यसकारण भ्यालेन्टाइन डेको अवसरमा म यहाँलाई सोध्न चाहन्छु, वास्तवमै भ्यालेन्टाइन डे यहाँले चाहिँ कहिलेबाट याद गर्नुभयो? कुनै त्यस्तो घटनाहरू छ? भ्यालेन्टाइन डे आई थिङ्क 98मा जो काठमाडौँ आइयो साप्ताहिकहरू के आउँथ्यो त्यो भ्यालेन्टाइन 98 पछि होला। कुनै बेला त्यो साप्ताहिकमा आएको थियो अनि त्यो सेन्ट अगस्टिन के भनेर भ्यालेन्टाइन त्यति बेलादेखि मलाई खासमा नोटिस भएको। अनि कलेज पढ्दाखेरि पनि त्यति खास आएको थिएन। कलेज पछि +2 पछि अलिकता बढी याद भएको भन्ने त्यति बेला नै हो मलाई चाहिँ। त्यति बेला बुझ्नुभयो भ्यालेन्टाइन डेको बारेमा। त्यसपछि बुझेपछि यहाँले कसैलाई आफ्नो भ्यालेन्टाइन बनाऊ भनेर कहिले सोच्नुभयो? त्यसपछि चाहिँ त्यो भ्यालेन्टाइन भन्दाखेरि त्यो त बनाऊ भनेर त पहिल्यै सोचिसकेको कलेजमै होइन। तर भ्यालेन्टाइन भनेर चाहिँ हामी त्यही कलेज पछि भनौँ न, म चाहिँ त्यति बेला +2 होइन इन्टर भन्थ्यो होइन त्यो पढेको।
त्यति पछि चाहिँ अलिकति त्यो आयो। कुन कलेज पढ्नुभएको थियो? म त्यो कलेज चाहिँ नेपाल साइन्स भनेर हो, म साइन्स चाहिँ पढेँ अनि अलिकता मन नलागेपछि फेरि म त्यतातिर मानविकीतिर गएँ, ह्युमेनिटिज पढ्न आएँ। फ्याकल्टी चेन्ज गर्नु भयो होइन? चेन्ज गरेँ, ड्रप आउट हो साइन्स। र प्रीतिजी यहाँलाई चाहिँ भ्यालेन्टाइन डे भन्ने बित्तिकै यहाँको आँखामा आउने तस्बिर चाहिँ के हो? भ्यालेन्टाइन डे भन्ने बित्तिकै मैले एक जमानामा कलेज पढाउँथेँ त्यो एउटा केटालाई मैले प्राय क्यान्टिनमा गएँ, क्यान्टिन थियो त्यहाँ साथीहरू जान्थ्यो अनि त्यहाँ क्यान्टिनको भाइलाई चाहिँ त्यो मान्छेलाई यो कार्ड दिनु कसले दिए चाहिँ नभन्नु है भनेर तर थाहा पायो पछि पुरा घेरेर बसिरहेको कार्ड दियो दियो सबै दियो त्यहाँ पुरा पछि त को नि भने पुरा त्यो केटाले पुरै कलेज खोजिरहेको रहेछ हामी 3 जना केटीहरूमा एकजना पछि त्यो चाहिँ त्यही मात्रै याद आउँछ मलाई खास गरी। र यो कुरा यहाँलाई थाहा थियो कि थिएन आज जुन कुरा उहाँले व्यक्त गर्नु भनेछ मलाई होला भनेछ त 10 चोटि भनेछ होला बिर्सिसक्यो होला भ्यालेन्टाइन भनेर त होइन एक्चुअली यस्तो कार्ड दिएको छु भनेर त्यो डे चाहिँ मलाई एकदम थाहा छ। त्यस्तो कुरा सुन्दा आफूलाई भित्रभित्र कता कता चस्स खोज्ने हुन्छ किन हुँदैन त्यस्तो फिलिङ्स यो पास्टको कुरामा हामीलाई के हुँदैछ त्यो भन्दा अहिलेको कुरा पनि माया त बाँडिरहने कुरा हो नि। माया बाँड्नुपर्छ तर 2 जनामा सीमित हुनुपर्छ अथवा धेरैलाई बाँडिरहनु। डिपेन्ड्स कस्तो खालको जस्तै यो सबैलाई बाँड्दै हो तपाईँले आमा बुवा भाइ बहिनी साथी सबैलाई बाँड्ने हो त्यो माया अलग छ होइन? जुन हामीले कुरा गरिरहेको छौँ यो प्रेम दिवस, प्रणय दिवस, मधुश्री दिवस जे भनौँ, भ्यालेन्टाइन डे जे भनौँ, यो खालको माया प्रेम जुन प्रायः जस्तो युगल जोडीहरूले व्यक्त गर्ने विशेष दिनको रूपमा मनाउँछ नि यो कुरा देखाउने चाहिँ खास भन्ने हुन्छ म खास अलिकति मेरो सोच चाहिँ अलिकति डिफ्रेन्ट छ। म खालि त्यो कपाल मात्रै भनेर चाहिँ सोच्दिनँ, मेरो चाहिँ त्यही हो फरक। त्यही हो कपाल भन्दा कपाल मात्रै भनेर भ्यालेन्टाइन डे कपालमा मात्रै प्रणय दिवस भनेर भन्दा अब एउटा त्यो प्रेमको लागि कुनै एउटा भनौँ सन्तले बलिदान गरेको भन्ने खासमा हो। तर पछि के भयो भने अब यो अब बजारको कुरा आउँछ हेर्नुहोस्, बजारको कुरा आएपछि यो हामी चाहिँ 2 जनामा मात्रै सीमित गऱ्यो, कपालहरूमा मात्रै सीमित गऱ्यो। मलाई चाहिँ के लाग्छ भने त्यो भ्यालेन्टाइन इज फर एभ्री वान भने जस्तो मलाई त्यो लाग्छ। भ्यालेन्टाइन डेकै प्रसङ्गमा डाक्टर कुमार रिजालले पनि केही बोल्नुभएको थियो होइन? उहाँले चाहिँ जुन अन्तर्राष्ट्रिय जुन हाम्रो भ्यालेन्टाइन डे छ होइन, यस्तै गरी नेपालमा पनि हामी मनाउन सक्छौँ जुन कि हाम्रो कृष्ण अष्टमी छ। किनकि कृष्ण भनेको त 1600 गोपिनीहरूलाई माया जालमा पार्न सफल एक हाम्रो हिन्दू धर्मशास्त्र अनुसार होइन एक 16,000 कि 1600 होइन? त्यो दिनलाई हामी नेपालीले किन नमनाउने त प्रेम दिवसको रूपमा? उहाँको तर्क छुट्टै थियो होइन? यहाँको विचारमा केही त्यस्तो छ? त्यही हो, नट लिमिटेड विथ कपल्स सबै। त्यो प्रेम यस्तो हुन्छ कि प्रेमको परिभाषा केलाई गर्ने भन्ने कुरा हुन्छ। यहाँको विचारमा प्रेम चाहिँ के? मलाई चाहिँ भौतिक बाटो चाहिँ अलिक कम, तर त्यो भावनात्मक हुन्छ नि, जस्तै सबैसँग बाँड्न सकिन्छ भयो भने चाहिँ भौतिक मलाई फिजिकल हुन्छ इन्टिमेसी त्यो खालको भन्दा पनि यो चाहिँ प्रेम धेरै किसिमका हुन्छन्। अब तपाईँ धेरैलाई गर्नु भनौँ न, तपाईँसँग मेरो निकटताले पनि प्रेम भयो, अरूसँगको भन्ने त्यस मलाई चाहिँ म चाहिँ त्यसरी परिभाषित गर्न चाहन्छु कि कम्प्यासन जुन भन्छ नि, अब जस्तै कुनै जनावरलाई माया गर्नुहुन्छ तपाईँ, त्यहाँ पनि प्रेम प्रस्फुटन भयो। त्यो सबै कुराहरू मेरो चाहिँ अलिक ब्रोड छ, म चाहिँ त्यति 2 जनामा मात्रै सीमित गर्दिनँ अथवा मानिसमा मात्रै सीमित गर्दिनँ। प्रेमको परिभाषा अनेक छन् होइन? यो हरेकसँग प्रेम हुनसक्छ भन्ने यहाँको धारणा र प्रीतिजीको धारणा चाहिँ के छ प्रेम? मेरो धारणा चाहिँ सिम्पल यति हो, जुन दिन मैले प्रेम भनेर कुरा बुझ्छु फर्स्ट तपाईँलाई आएर भन्छु। बुझाउनु सक्नु भएको छैन कमलजीले? होइन, बुझाउने कुरा त के हो भने त्यो आफूले बुझ्ने कुरा हो। यी कुरा जस्तै अब तपाईँलाई मैले भनेर बुझाउने कि जबसम्म तपाईँलाई सेल्फ रियलाइजेसन हुँदैन नि कुनै बेला उहाँले बुझ्नुहुन्छ चाँडै, तर म उहाँलाई बुझाउँछ। यस्तो उहाँको कुरा सुन्दाखेरि उहाँले बुझ्न नचाहनु भयो, बुझेर पनि बुझाइदिनु भयो कि
होइन के हो त अथवा यहाँले बुझाउन नसक्नु भयो कि नखोज्नु भयो मैले बुझेको छु तर आई थिङ्क अब हाम्रो सोच कस्तो छ भने बोर्ड स्पिरिचुअलिटीमा बेसी लाग्नु भएको भएर इट्स अ डिफ्रेन्ट थिङ होल डिफ्रेन्ट लेभल हो त्यो लेभलमा पुगेपछि अनि मात्र हामीले माया भन्ने कुरा के हो भन्ने बुझिन्छ भन्ने कुरा चाहिँ मेरो विचार हो है मेरो धारणा चाहिँ त्यो जुन दिन त्यो बेला बुझ्छु त्यो म तपाईँलाई आएर फर्स्ट भन्छु भने के हो त्यो बुझ्ने कुराहरू यस्तो हुन्छ मलाई लाग्छ उसले भनेको कुरा चिनोज वाट इज लभ तर के हुन्छ नि बुझ्ने जुन सम्पूर्ण रूपमा बुझ्ने भन्ने छ नि त्यो चाहिँ अब मैले पनि अहिलेसम्म बुझेको छैन होला किन अनेक आयामहरू हुन्छन् यसका त्यसले गर्दा उसले चाहिँ त्यो बुझेको छैन अहिलेको प्रेम अहिले त प्रेम भनेको त के मार्ला प्रेम भनेको कस्तो भने अघि भने जस्तै मेटेरियलिस्टिकसँग जोडेको फिजिकलसँग जोडेको अनि त्यसपछि अब म उसलाई माया गर्छु एकदमै कोही अब बोयफ्रेन्ड छ या कोही छ भने एकदमै माया गर्छु भने पनि त्यो चाहिँ के हो भन्ने कुरा थाहा छैन इन्फ्याचुएसन पनि हुनसक्छ जे पनि हुनसक्छ तर रियालिटीमा के हो भन्ने कुरा त कसैले पनि बुझेको छैन नि त त्यो त एउटा एट्याचमेन्ट हो मान्छेले एउटा मान्छेसँग जुडेपछि त्यो एट्याचमेन्ट हुन्छ त्यो एट्याचमेन्ट बोलिरहेको कि साँच्चै के बोलिरहेको भन्ने कुरा चाहिँ नि छुट्याउन सक्दैन क्या हामीले त्यो छुट्याउन सक्यो भने चाहिँ नि आई थिङ्क बुझिन्छ र जुन दिन तपाईँले छुट्याउन सक्नुहुन्छ होइन त्यसको सिद्धान्त जुन यो सही हो भन्ने लाग्छ त त्यसपछि तपाईँ फेरि आउनुहुन्छ ठिकै छ अर्को वर्ष वेट गर्छु भ्यालेन्टाइन ठिक छ हजुर यस्तै नयाँ प्रेमका रमाइलो कुराहरू हुन्छन् हाम्रो कार्यक्रम म्यान फोर्स केही नयाँ गरौँ केही नयाँ नयाँ कुराहरू हामी निकाल्ने प्रयास गरिरहेका छौँ किनकि यहाँको क्षेत्र पनि अलग क्षेत्र भए पनि दुवैको क्षेत्र अलग छ र हुन त कलाकारको क्षेत्रमा हुनुहुन्छ दुवैजना पनि होइन र पनि यहाँको मन चाहिँ कहिलेदेखि एक हुनु अर्थात् मैले भन्नु खोजेको यहाँले चाहिँ पहिलोपटक मलाई खाने कुरा कसरी नोटिस गर्नु पहिलोपटक देखेको भन्दाखेरि त अब सेलिब्रिटी होइन पहिलेदेखि चिनेको देखेको सो अब टेलिभिजनमा हेरेर नि तर त्यति बेला चाहिँ मलाई एज एन आर्टिस्ट मात्र आई युज टु वाच होइन त्यस्तो थिएन अनि आई थिङ्क 2015मा भूकम्प भएपछि हामी चाहिँ त्यो सोसियल मिडियाबाटै कुरा गरेको त्यहीँबाट मन गएको त अब यो 2-3 वर्ष लाग्यो भनौँ किनभने गफ गर्दै भुइँचालोबाट यहाँको सम्पर्क हुन थाल्यो तर भुइँचालोमा यहाँ हुनुहुन्थेन त्यो पनि एक दिन हेलो हाई मात्रै थियो त्यो बेला नि कुरा गरेको थियौँ त्यसपछि एकैचोटि 18मा उहाँले मेसेज गर्नुभयो मेरो 3 वर्ष वेट गर्नुभयो तपाईँले नजिक हुनेको वेट भन्नाले पनि ऊ आफ्नै दुनियाँमा मस्त अनि एकैचोटि यसो एक दिन फेसबुक खोल्यो यस्तो त मेसेज हालिदिइहाल्नु न भनेर गरे होला मलाई चाहिँ भेट्न मन थियो उहाँको त्यो यस्तो स्ट्रेन्जरहरूसँग धेरै बोल्दैन नि त मान्छेहरू होइन म चाहिँ नयाँ नयाँ साथी बनाउने अनि उहाँले त्यति रेस्पोन्स चाहिँ अब त्यो रेस्पोन्स है धेरैजना त्यो अहिले मैले देखिरहेको छु के किन नआउँदो रहेछ भनेर किन रहेछ त कारण भनिदिनुहोस् न कारण पनि हुनसक्छ अब त थाहा पाइसक्नु होइन अब मान्छे धेरै किसिमको हुन्छ धेरै किसिमले धेरै सोचले अनि मेसेज गरेर आउँछ नि त होइन मलाई चाहिँ के भने उहाँ चाहिँ सक्रिय हुनुहुन्थेन सङ्गीतमा अनि के हो खासमा किन वाइ आर नट कमिङ भनेर सोध्न मन थियो त्यो 15मा मैले भने त्योभन्दा अगाडि पनि मैले सोध्न खोजिरहेको थिएँ 15मा चाहिँ आइसम्म म्यानेज टु अलिक कन्ट्याक्ट भयो उहाँसँग सो त्यसपछि 18मा त्यही तपाईँ एकदम राम्रो शुभचिन्तक हुनुहुन्थ्यो त्यो बेलामा र साथी बनाउन चाहनुभयो 15मा होइन र 18मा चाहिँ तपाईँको त्योभन्दा अगाडिदेखि नै साथी गर्न खोजेको खासमा त मैले 15मा चाहिँ मैले आजसम्म म्यानेज पठाउन सक्नुभयो त्योभन्दा अगाडि कति वर्ष अगाडि मैले उहाँलाई चाहिँ म्युजिकमा चाहिँ आरएनबी अनि यसमा नेपालमा 2-4वटा सिङ्गरहरू छन् होइन उहाँले चाहिँ वान अफ दि मान्थे राम्रो खालको किन वाइस त्यो हुन्छ नि मान्छे कहाँ हरायो किन गाइरहेको छैन भन्ने खालको मेरो आफ्नो इज अ फ्यान चिन्ता थियो अनि कतै भेट्यो भने भन्छु होला अथवा चाहिँ मैले के गर्न सक्छु कि भनेर भन्छु होला अनि हुन त म पनि सङ्घर्षकै उसमा थिएँ होइन र पनि खोजिरहेको थिएँ अब त्यही
त्यसमा र यहाँले चाहिँ कहिलेदेखि उहाँलाई याद गर्न थाल्नुभयो त्यही मेसेजबाट हो अथवा त्यसभन्दा अघि अथवा पछि अब होइन 2015 को चाहिँ पछि रिमाइन्डर एकदम बिर्सिने बानी छ त्यो चाहिँ नि मैले पछि याद गरेँ कि त्यो कुरा चाहिँ गरेको थियो भन्ने कुरा अनि 18मा त्यसपछि गफ गर्दै गयो फोटो हेर्दाखेरि चाहिँ लाग्यो यही मेरो हजुरको सर किनकि उहाँहरूले स्टेटसहरू पढिरहेको हुन्थेँ होइन अनि कस्तो खालको मान्छे भनेर बुझिन्छ नि मान्छेको देखाइदियो अनि मैले सोच्नु त सोचेको थिएँ अब साँच्चीकै भइन्छ के गर्ने सोचै नि हुन्छ फोटो हेरेर तपाईँले अन्दाज लगाइसक्नु भएको थियो कि यो चाहिँ मलाई यो मान्छे चाहिँ मेरो लागि पर्फेक्ट पोसिबिलिटिज छ भने मैले इफ इनिसिएट गऱ्यो भने चाहिँ नि हुन्छ भन्थ्यो तर गफ गर्दै गयौँ पछि म चाहिँ अलिकति आफूले एकदम कम्प्लिकेटेड मान्छे सोध्छु नि अनि मलाई ह्यान्डल गर्न सक्ने मान्छे रहेछ त्यो चाहिँ नेताहरूले मात्र गर्न सक्छ है त्यही भएर रोज्नु भएको त्यही भएर मैले रोजाएँ होइन समयले रोजाइदिएको हो यो समयले जुराएको छ मैले रोज्या उसले रोज्या होइन समयले ठ्याक अगाडि टाइम मिलाइदियो दुईजना भेट्यो गफ गऱ्यो समयलाई यो अलिकति दैवले जुराएको जोडी भनौँ त्यसलाई के भयो भाग्यवादी दर्शनबाट व्याख्या गरेर जस्तो लाग्यो मलाई तपाईँको दर्शन जुराइदिनु कसरी चाहिँ त्यो आवश्यकताको सिद्धान्त हुन्छ नि आवश्यकता पनि हुन्छ होइन अनि मान्छेहरू के हुन्छ भने अब म पनि त्यसरी बरालिँदै भन्नु पऱ्यो त्यति बेला होइन बरालिँदै थिएँ अब एउटा साथी खोजिरहेको थिएँ पर्मानेन्टली केही कुरा सेयर गर्न सकौँ यो गरौँ अनि त्यो हिसाबमा पनि मेरो खोजी पनि भयो अब उहाँको त म भन्न सक्दिनँ तर उहाँलाई पनि मलाई लाग्छ त्यो अलिकता हुन्छ नि कम्प्लिकेसनलाई ह्यान्डल गर्ने खोज्न त चाहन त चाहेको थिएँ तर म चाहिँ बेच चाहिँ नगर्ने भनेर बसिरहेको थिएँ बे चाहिँ गर्दिनँ भनेर नि बसिरहेको थिएँ अब आयो भने कोही राम्रो मान्छे आयो भने लेट्स सी भन्ने कुरा थियो सो आवश्यकताको सिद्धान्त पनि हो अनि अब बुझे त्यो एउटा किसिमको के हुन्छ भने दुईजना भेट्यो भने अनि भाइ पनि आउँछ नि मान्छेहरूको ओके अब वी क्यान मुभ अहेड भनेर हामी चाहिँ अगाडि बढ्नु सक्छौँ भने आउँछ र उहाँले को सिद्धान्त अनुसार बिहे गर्दिनँ भनेर बस्नु भएको एकजना धेरै फगाउनु भयो त्यस्तो व्यक्तिलाई कसरी आफ्नो बसमा पार्न सक्नुहुन्छ धेरै फगाउनु भयो यस्तो हो अब त्यो ममा चाहिँ त्यो लिडरसिप क्वालिटी भन्छ मैले चाहिँ अब त्यो अलिकता आफूलाई मबाई भने जस्तो होला मलाई चाहिँ मैले सुन्न सक्छु कि अब लाइक सुन्न सक्छु धेरै कुराहरू भने पनि अब आलोचना अथवा जे भन्यो भने अलिकति मजरी गर्ने भन्ने कुरा हुन्छ नि सोसाइटी यो हामी त्यो गर्दिनँ भने त्यही त हो नि अभियसली लेट मी कम्प्लिट मलाई त्यस्तो लागेको होइन अब त्यो तर मैले चाहिँ के सोचेँ भने लेट अगाडि उहाँले जे जति के भन्नुहुन्छ त अनि त्यही अनुसार रेस्पोन्ड गर्छु भन्दै भनौँ न त्यो सहनशीलताले नै उहाँले मान्नु भएको जस्तो लाग्छ मैले केही पनि गराएन खासमा चाहिँ भनेपछि यहाँको सहनशीलता यहाँको धैर्यतालाई नै यहाँले आधार बनाएर जीवन साथी चुन्नको लागि मन्जुर हुनुभयो त्यस्तो लाग्छ होइन र तपाईँले चाहिँ उहाँलाई यो खालको मान्छे नेचर त फरक थियो उहाँको तपाईँको नेचर उहाँको नेचर अलिकति फरक त देखिन्छ होला होइन तपाईँलाई लागेको थियो यो मान्छेलाई म आफ्नो जीवन साथी बनाउन यो मान्छे के हुन्छ भनेर सोच्नु भएको थियो मलाई अभियसली मैले भेटेपछि सोचेको त्यो भेट्ने बित्तिकैमा त्यो लागेको थियो अब तर त्यसपछि कयौँ कुराहरू निस्कियो होइन तर पनि त्यसलाई पनि मैले सहजमा लिएर र पहिलो भेट चाहिँ कहाँ भएको थियो याद छ पहिलो त्यो बाइक सामाजिक सञ्जाल बाइक कुनै स्थान हुन्छ पहिलो उसैले याद होला म त बिर्सिन्छु मलाई याद छ अगस्त होइन त्यस्तो कुरा होइन ठाउँ हामी लाजिपाटमा एउटा ऊ अब म चाहिँ एकदम फुडी हो होइन मेरो एउटा अर्को सानो चाहिँ त्यो एउटा फुड ब्लगिङ पनि गरेको छु मैले त्यो दिल्ली फुड वाक्स भनेर नेपालको त्यो 4-5 एपिसोडहरू चाहिँ दिल्ली फुड वाक्सको साथीसँग गरेको छु होइन फुडी एकदम एउटा रेस्टुरेन्टमा गएर त्यो म साइन फो भन्ने छ भियतनामिज त्यो लाजिङपाटमा छ अनि
जसलाई पनि त्यही बोलाउँछु कि म चाहिँ आफूलाई खानु मन लाग्ने उसलाई पनि त्यही बोलाएको अनि आयो ऊ आयो अनि त्यसपछि हामी भेटेको पहिलो भेट लाजिमबाट पहिलो भेट लाजिमबाट र त्यो भेट कस्तो रह्यो यहाँको अनुभव अनुसार नर्मल त्यो एज अ साथी भेट्न गएको थियो भेट्यो खायो गफ गर्यो अनि अब गफहरू भयो अनि त्यसरी अलिअलि चिनियो त्यसपछि देन फेरि हामीले नेक्स्ट फेरि भेट्यौँ 1-1.5 हप्तापछि फेरि भेट्यौँ अनि त्यसपछि ग्यादरिङ साथीहरूसँग ग्यादरिङ हुँदै गयो र यसरी भेटघाट हुँदाको कुनै एउटा रमाइलो क्षण कुनै याद छ कुनै अविस्मरणीय क्षण कुनै हुन्छ नि अब कसैले धेरै कुराहरू दुःख दिने पनि हुन्छ कसैलाई अब धेरै मायाका कुराहरू हुन्छ कुनै रमाइलो पल कुनै छ छैन के छ भुल्नै नसक्ने क्षण हुन सक्छ भुल्नै नसक्ने क्षण रमाइलो भन्दाखेरि त्यो रमाइलो कुनै पनि क्षण उसलाई थाहा होला के मैले रोटी पकाएर लगिदिन्थेँ उसलाई रमाइलो लाग्थ्यो होला म चाहिँ त्यो पराठा बनाएर लगिदिन्थेँ त्यस्तो म चाहिँ खासमा उसको ऊ चाहिँ कुपन रोल बस्दै थियो होला अनि म यता मामा कहिले कता कहिले कता बसेर त्यहाँबाट अनि वाक गरेर आयो बिहान एक ठाउँमा बस्ने अनि लायो भने अनि पकाएर लगिदिने कफी खाने अनि त्यसपछि पराठा खाने त्यही हो रमाइलो खासमा त्यसरी नै यहाँको प्रेम सम्बन्ध बिस्तारै बिस्तारै अघि बढ्दै गएको पराठाले चाहिँ मेन गरे पराठा र कफी कफी सम्बन्धको चिया पनि आधारशिला कफी कपबाट यहाँको प्रेम बिस्तारै मजबुत हुँदै अगाडि बढ्दै र यो प्रेम सम्बन्ध मजबुत हुँदै गएपछि अब बिहेको टुङ्गोमा चाहिँ कहिले पुग्नु भयो यो प्रस्ताव चाहिँ कसले राख्नु भयो बिहे गरौँ भनेर बिहे चाहिँ मेरो तपाईँले प्रस्ताव राख्नुभयो र तपाईँले सहजै स्वीकार गर्नुभयो अथवा केही टाइम पर्खाउनु पर्यो के छ भन्नु न अलिकति म धेरै बोलिरहेको छु सुरुमा चाहिँ मानेको थिएन सुरुमा होइन उहाँले चाहिँ बिहे हुनु अलिकति किनकि मेरो बच्चैदेखि मेन्टालिटी कि म आइएम नेभर गोना गेट म्यारिड भनेर अनि एकैचोटि त्यो सोचाउनुको कारण चाहिँ के थियो त खै आई डोन्ट नो मलाई किन म चाहिँ एक्लै बस्छु जस्तो लाग्थ्यो कि जहिले एक्लो जीवन सहज हुन्छ भन्ने महसुस गर्नु एक्लो सहज भन्ने पनि अब त्यो जबदेखि सेन्स भयो जबदेखि बुझ्ने भयो त्यो तबदेखि चाहिँ नि म आफूले भने नि अघि एकदम कम्प्लिकेटेड छु त्यही भएर अरूलाई किन ट्रबल दिने भन्ने कुरा आफ्नो चाहिँ नि आफैलाई चाहिँ नि आफ्नो कारणले अरूलाई दुःख नहोस् भन्ने सोच भएको भएर पनि होला खै आई कान्ट एक्सप्लेन मलाई पनि त्यो एक समयसम्म चाहिँ लाग्थ्यो मलाई बिहे गर्न हुन्छ हुँदैन भनेर त हुँदैन जस्तो लाग्थ्यो सिङ्गलै बस्यो नि खासै फरक पर्दैन अहिले पनि लाग्छ मलाई कहिले काहीँ म एक्लै बस्छु होला जस्तो लाग्छ अझै पनि त्यो त लाग्दैन नि त्यो सबैमा हुन्छ त्यो खासमा उसले चाहिँ एक्सप्रेस गरेर आयो तर कसैले भन्दैन थियो धेरै मान्छेहरूमा त्यो एउटा आउँछ मैले चाहिँ त्यो बिहे मैले गर्दिनँ भन्ने खालको थियो तर मलाई के लाग्यो भने एउटा रियलाइजेसन हुन्छ नि त मैले अर्को लाइफ हेरेर त्यो चाहिँ एक्सपिरियन्स चाहिँ गर्दिनँ भने जसरी बस्नु भने चाहिँ अलि अन्यायपूर्ण हुन्छ कि भन्ने जस्तो लाग्यो मलाई अनि मैले चाहिँ तर त्यो पानीमा त कुद्नु पऱ्यो नि स्विमिङ गर्नुलाई कुद्नुपर्छ अनि अरू पौडिरहेछ नि अरू चाहिँ कोही डुबिरहेछ अथवा कसैको त्यस्तो अवस्था छ भने नपौडिने भन्ने त हुँदैन डुबिहाल्छ अरूलाई हेरेर आएको सुन न पुरा अरूलाई हेरेर भन्दा पनि त्यो आफू पनि जानुपर्छ त्यो बाटो भएर नै जाने हो भने जस्तो लाग्यो मैले चाहिँ खासमा त्यसै डिसाइड गरेँ उसलाई भेट्नुभन्दा अगाडि नै हो त्यो चाहिँ तपाईँले चाहिँ कति समयपछि स्वीकार गर्नुभयो अब चाहिँ बिहे गरौँ भनेर उहाँले प्रस्ताव राख्छ लाग्थ्यो गरिहाल्नु कि भन्ने जस्तो पनि भयो अनि उसलाई चाहिँ डाउट हुने के त्यो सोसियल रेस्पोन्सिबिलिटीहरू रोलहरू गर्न सक्छु कि सक्दिनँ भने जस्तो लाग्यो मलाई चाहिँ मेरो बुझाइको चाहिँ त्यस्तो लाग्यो है त्यसले गर्दा लाइफ अलरेडी कम्प्लिकेटेड छ अर्को कम्प्लिकेसन्स पनि थप्नु अनि त्यसपछि ओके अब त्यो मेरो विचार अरूलाई कस्तो लाग्छ थाहा छैन
बट स्टिल म अहिले पनि कहिलेकाहीँ आई फाइट माइसेल्फ कि के गरिरहेको छु म भनेर के गरिरहेको छु म भन्ने कुरा चाहिँ हुन्छ अनि तर पनि अब वान स्टेप एट अ टाइम दिँदै अगाडि बढिरहेको छु हजुर टाइम 79.6 मेगाहर्जको यो भ्यालेन्टाइन विशेष कार्यक्रम म्यान फोर्सकै माया गरौँमा हामी गइरहेका छौँ र केही बेर हामी विश्राम लिन्छौँ र विश्रामपछि फेरि पनि हामी आउँछौँ यस्तै माया प्रेमका अन्य केही नयाँ कुरा पहिलोचोटि केही गर्नुको मजा नै केही बेग्लै हुन्छ के यस्तो अलग के यस्तो नयाँ जुन पहिले कहिले नगरिएको होस् कोही बदमाशी अलिकति नजानिदो something naughty something new Man-Force chocolate flavored condoms try something new र बिहेको यहाँले सहमति जुटाउनु भयो बिहे चाहिँ कहिले भयो यहाँलाई पक्कै याद होला बिहेको डेट Last year, January 18, 23rd, हामी दुईटा सेरेमनी गरेर एउटा चाहिँ हाम्रो नेपाली नेपाली हिन्दू रिचुअल अनि हामी एउटा सिख वेडिङ गरेर त्यो चाहिँ 23मा भयो भनेपछि एनिभर्सरी मनाउनु पर्दाखेरि दुईटा मनाउनु हामीले फ्लेक्सिबल एउटा बिर्स्यो भने अर्कोमा उसलाई फाइदा छ तिमीलाई फाइदा दुवैलाई फाइदा रहेछ होइन म चाहिँ यो मनाउ यो डेटमा मनाउनु सोचिरहेको थिएँ भनेर पाइयो त्यसो खास वुमेनहरू बिर्सिँदैनन् कि मेलहरू चाहिँ बेसी बिर्सिन्छ पहिले चाहिँ बिर्सेन अब अर्को चाहिँ हेरौँ अहिलेसम्म त बिर्सिनु भएको छैन पहिलो त भयो पहिलो अहिले बाँकी छ समय अझै बाँकी छ त्यसो भए र बिहे अघिको प्रीति कौर तपाईँले जुन माया प्रेमका सम्बन्ध हुँदाखेरिको प्रीति कौर र बिहे पछिको प्रीति कौरमा चाहिँ के भिन्नता भयो केही नयाँ अब जुन मैले त्यो अप्ठ्यारो होला भन्ने सोचेको थिएँ नि कुराहरू त्यो चाहिँ उसले सहज ढङ्गले चाहिँ निर्वाह गर्दो रहेछ मैले चाहिँ खालि टेन्सन लिएको रहेछु भने जस्तो कि त्यही हो बस फरक भने उसको चाहिँ त्यस्तो खासै हुन्छ सी क्यान एड्याप्ट टु एनी काइन्ड अफ त्यो हुन्छ नि रोल अनि सिचुएसन त्यस्तो त्यो फरक चाहिँ उसले अब खासै त्यस्तो होइन म अझै मोर खुल्दै गएको थियो मलाई त्यस्तो लाग्यो पहिला चाहिँ हुन्न कि भने जस्तो लाग्यो मलाई चाहिँ अलि यो के अरे कम्प्लिकेटेड भन्छ उसले आफूलाई तर कम्प्लिकेटेड होइन होइन अब मैले म कम्प्लिकेटेड छु बट अब टाइम सिचुएसन अनुसार सी ह्यान्डल्स ओके गर्नुपर्छ ठिकै छ ल गरिदिइहालौँ भनेर यस्तो पनि हुन हो सक्छ सही व्यक्तिको सङ्गत भयो भने सहज पनि भन्दो रहेछ नि कहिले बन्नुपर्छ भन्ने कुरा चाहिँ म मान्दिनँ किनकि बन्नुपर्छ भयो भने चाहिँ नि त्यो एउटा फोर्स भयो अन्त त्यो पछि गएर विस्फोट हुन सक्छ यदि तपाईँको नेचुरली आउनुपर्छ त्यो चाहिँ खास भने सबै कुरा नेचुरली आयो भने चाहिँ नि आई थिङ्क त्यो चाहिँ सहज हुनुपर्छ स्पेसली कपल अब आउँदैछ कहाँ छ मैले निकाल्ने समयले यस्तो हुन्छ तपाईँ कहीँ कतै जानुभयो भने अब म यहाँ यसरी इन्टरभ्यू दिइरहेको छु मैले सजिलो अनि त्यही हो भएको नि परिवार समाज होइन धेरै किसिमको मान्छेहरू भेट्दाखेरि र उहाँमा चाहिँ तपाईँले के फरक पाउनुभयो बिहे अघिको कमलजी र बिहे पछिको चाहिँ केही अन्तर पाउनुहुन्छ नि 1 वर्ष 2 वर्ष भन्छ यहाँ गरेपछि मान्छे चेन्ज हुन्छ कहाँ चेन्ज भएको छु भन्न के चाहिँ फरक त्यस्तो खासै फरक छैन तर अब मेबी उसलाई अलिकति रेस्पोन्सिबिलिटी बेसी भएको जस्तो पनि तिमीले भन्न सकेन म भन्छु मैले आफै रियलाइज गरेको एकदम म चाहिँ पहिला एक्सप्रेसिभ अलिक हुन्थेँ अलिक केही कुराहरू लुकाउने हुन्थेँ अब यी बढी एक्सप्रेसिभ अब मैले थाहा पाइहाल्छु कि लुगाको कुरा अनि मैले छिटो भनिहाल के हो भनेर अनि भन्नै पर्छ उसले मजबुरी लुकाउनै पाउनु भएको छैन त्यसो अब केही नयाँ कुराहरू पनि त्यस्तो नर्मल्ली चाहिँ लुकाउने भन्दा पहिला त्यो लुकाउने पनि होइन पहिला मेरोमा अब मान्छेको सबै कुरा हुन्छ नि मलाई पनि डर सेयर गर्न डराउने होला म चाहिँ जे पनि बोलिदिन्छु
त्यो बिस्तारै रिलेसनसिप बढ्दै गयो नि अब अनि अझै कन्फिडेन्ट बढ्यो होला कि मलाई चाहिँ। सङ्गतको असर म चाहिँ जे पनि सेयर गरिदिन्छु अनि उसलाई चाहिँ नि ओके आफ्नो पालीमा चाहिँ सेयर नगर्ने म चाहिँ सेयर गरौँ त्यसो म गरिदिन्छ अनि होइन नगर्दै सेयर गर्नु त्यही हो र यहाँको सम्प्रदायको फरक थियो यहाँलाई एडजस्ट गर्नु चाहिँ कति गाह्रो भयो के अप्ठ्यारो पऱ्यो अथवा पऱ्यो छैन बिकज म यहीँ जन्मेको हुर्केको भएर मलाई सबै कुरा अलमोस्ट अलरेडी थाहा थियो अब गएर एक्सपिरियन्स गर्ने चाहिँ नि अलिकति फरक भनेको अब सेम थिङ त्यस्तो केही डिफ्रेन्स छ किन म आफै मन्दिर पनि जान्छु गुरुद्वारा पनि जान्छु सबैतिर जान्छु अब भगवान् पनि खाना पकाउने त्यही हो खाना पकाउन आइहाल्छ होइन काम गर्न आइहाल्छ धार्मिक सहिष्णुता छ यहाँको परिवारमा खाना चाहिँ मैले बनाउँछु खासमा गफ के हो यो कुरा त धेरै खाना उसले बनाउँछ लकडाउनमा चाहिँ वास्तवमा कसले बढी खाना बनाउनु खाना त मैले बनाउँछु मिठो तपाईँले बनाउनुहुन्छ मिठो चाहिँ डिपेन्ड्स होइन होइन उसले खाना मिठो बनाउँछ मैले पनि बनाउँछु तर म चाहिँ कहिले काहीँ बनाउँछु कि त्यही त्यो भएर धार्मिक सहिष्णुता कुरा गर्नुभयो यस्तो उसलाई मलाई लाग्छ त्यो कुराहरू भनेर कल्चरल सक चाहिँ भयो किनभने होइन त्यो थाहा छ तर एक्सपिरियन्स गरेको हो मैले चाहिँ नि होइन त्यो चाहिँ सक भयो किनभने त्यो हाम्रो समुदाय स्पेसल्ली म चाहिँ सुदूरपश्चिम भएर आउँछु है तराई त्यही जन्मेको म पहिला तर पनि त्यहाँको प्र्याक्टिसहरू के कुराको प्र्याक्टिसहरूलाई चाहिँ अब एकदमै अचम्मित पार्ने हुन्छ नि अचम्मित पनि होइन वियर्ड लाग्ने अब थाहा छ मलाई दे डु बट स्टिल आफूलाई पढ्दाखेरि चाहिँ नि अनि त्यो चाहिँ इट्स मलाई नट गुड भन्ने कुरा चाहिँ नि रियलाइजेसन त्यो चाहिँ एउटा मलाई चाहिँ खासै सक भएन किनभने आई युज लभ त्यो सिखिजमको टर्बन बान्ने होइन हुन्छ नि म चाहिँ गुरुद्वारा जाने म पहिला नि इन्डियामा आउँदाखेरि गइरहने लङ्गर त्यो कुराहरू तर हाम्रो प्र्याक्टिसेसहरू त्यस्तो सर्टेन त्यो अब्लिगेसन हुने प्र्याक्टिसहरू छैन नि त नि द्याट्स वाइ इट्स सो इजी फर यु थोरै रूपमा एउटा अचम्म चाहिँ अब त्यो हाम्रोमा पनि छ त्यो मिसोजिनी भन्नु अब महिलालाई उ गर्दा त्यो नदिनु भने तर त्यो दुइटै धर्म समुदायमा छ छैन अनि होइन त्यसमा अनि त्यसपछि मैले अरू खासै फरक चाहिँ पाएँ तपाईँले चाहिँ केही फरक महसुस गर्नुभयो फरक त त्यही हो अहिले अघि भने प्र्याक्टिसेस हो हाम्रोमा त म चाहिँ एकदम फ्रिली बसेको मान्छे हो हाम्रोमा अब कुनै कुरामा रोकटोक छैन जसरी अब फिमेलहरू पिरियड भएको बेलामा किचनमा छिर्ने यहाँ नजाने त्यहाँ नजाने भन्ने कुरा केही छैन अनि अरू अब हाम्रो त्यो फेस्टिभल्सहरू पनि धेरै हुँदैन एउटा सर्टेन हुन्छ लेकिन सिम्पली हामीले मनाउँछौँ त्यस्तो एकदम कम्प्लिकेटेड छैन अहिले चाहिँ त्यस्तो छ कि छैन यहाँको कुरा कम्प्लिकेटेड भन्दिनँ म होइन बिकज मैले पहिलेदेखि सबै चिज देखिरहेको भएको भएर अब कुनै मान्छेको जन्मेदेखिको रुटेड सोचलाई मैले बदल्न सक्दिनँ नि त सो वाट आई हेभ टु डु इज जस्ट किप क्वाइट बट तर म आफ्नो इच्छाले गर्छु क्वाइट भन्दा कि पुसिङ हो तर कि पुसिङ भएन पुसिङ भन्ने कुरा चाहिँ नि अब म त नयाँ आएको हो नि त अनि त्यही भएर उहाँले गर्नुपर्ने कुरा हो म चाहिँ हेर्छु ओके केही चिज भएन भने त्यही नानीको त्यस्तो हो त्यो बिस्तारै कुरा चेन्ज हुन्छ अहिले चाहिँ हामी पुस गरेर छौँ यस सम्प्रदाय जे भए पनि होइन जात जे भए पनि मन मिल्नु पर्यो मन हजुर मन चाहिँ मिल्नै पर्छ मन मिलेन भने त के पनि मिल्दैन मन भन्ने चाहिँ विचार हो विचारलाई विचारलाई ठ्याक्कै मिल्नुपर्छ विचार त बेग्लो मिल्छ हामी दुधै अब स्वतन्त्र तामाङ बनाउने उसले भन्दाखेरि एक्लै जान भन्दाखेरि अघि नै एक्लै कहिले काहीँ म मन पराउँछु भन्दै अझै पनि त्यो ममा पनि छ हामीहरू अब यस्तो हो अलिकता कलाकारितामा भएको मान्छेहरूलाई कहिले काहीँ त्यो स्पेस चाहिन्छ अनि त्यो हिसाबमा पनि त्यो कलाकारिताको एउटा उसले पुस गर्ने हुन्छ त्यो पनि हो मेरो आफ्नो म आफै एक्लै बस्नु पऱ्यो भने म चाहिँ आनन्दले बस्छु र यस्तो जुन एक्लो जीवन रुचाउने व्यक्ति चाहिँ होइन दुवैजनाले एकअर्कामा
मन त मिल्यो तर कहिलेकाहीँ त्यो बानीले गर्दा कहिलेकाहीँ मनमुटाव हुने शङ्का उपशङ्का हुने चाहिँ कतिको ठाउँ हुँदो रहेछ? त्यस्तो त खासै म अब पहिला चाहिँ अलिकता मलाई लाग्थ्यो होला होइन मैले अब यो फेरि समयले नै हो कि सबै कुरो सबैभन्दा ठुलो कुरा भने तपाईँ त्यहाँ जति अगाडि बिताउनुहुन्छ नि टाइम जति त्यसले चाहिँ सिकाउँछ त्यस्तो हुँदैन एक्लो भने त किनभने मलाई पनि त्यही मनपर्छ एक्लो मैले काहीँ है उसलाई पनि त्यही मनपर्छ अनि त्यही हुनाले खासै त्यस्तो शङ्का उपशङ्का भन्नेले त्यो एप्रिसिएसन हो एक्लो बस्छ हो फेरि आफूसँग बस्न नरुचाएर अथवा कोही अरू व्यक्तिसँग अफेयर भएर यस्तो एक्लो जीवन खोज्दा रुचाएको हो कि भन्ने महसुस हुन्छ कि भन्नुहुन्छ? मलाई त्यति विश्वास लाग्दैन अप्ठ्यारो धेरैजनालाई मन पराउँछु त्यो मन पराउँछ के अरे होइन र म धेरैजनालाई मन पराउँछु मन पराउनु पाइयो नि मन पराउनु पाइयो पायो मन पराउने हजार माया चाहिँ एकजना मेन चाहिँ त्यही हो मन पराउने हजार यस्तो हो नि बिहा गरिसकेपछि तपाईँले कसैलाई मन पराउँदैन भन्ने कुरा हुँदै हुँदैन तपाईँको मन पराउनु त पाइयो होइन गर्नु मन पराउन पाइयो किन नपर्यो है मेरो फ्यामिलीहरू छ नयाँ फ्यामिली छ मेरो फ्यान्सहरू हुनुहुन्छ तपाईँलाई त्यसमा बन्देज भन्ने कुरा केही पनि हुँदैन त्यो सबै आफैले हामीले बनाएको बन्देजहरू हो सेल्फ रियलाइजको कुराहरू के गरिरहेको छु मैले के अब गलत र आफै छुट्याउने त्यसमा यति सेन्सिबल त छन् नि केही नायकहरू हेर्ने दर्शकहरू त्यसो सुनिरहने श्रोता मित्रलाई पनि यहाँको कुरा जसले चाहिँ अलिकति हामी चाहन्छौँ होइन र हामी म्यानफोर्स कन्डम द्वारा प्रायोजित कार्यक्रम केही नयाँ गरौँ छौँ र आज विश्व कन्डम दिवस पनि भएको छ र यो सन्दर्भमा अलिकति कोट्याउन चाहन्छौँ किनकि अहिलेको यो भ्यालेन्टाइन डे भन्ने बित्तिकै विशेष गरी कपलहरू नयाँ जोडी बाँध्ने जुन दिनको रूपमा लिने गरेका छन् त्यसले गर्दा विभिन्न विकृतिहरू पनि बिग्रिन सक्छन् जसले गर्दा अब पसलमा गएर कन्डम किन्न लजाउँछन् तर माया गरेर एकाअर्काको मन साटासाट गर्ने होइन सम्पर्क बनाउने चाहिँ गर्नुहुन्छ तर त्यस्तो नहोस् भन्नको लागि यो कार्यक्रम अलिकति अवेरनेसको लागि सञ्चालन गरिरहेका छौँ त्यसप्रति यहाँको धारणा चाहिँ के हुन्छ यहाँको केही सन्देश अहिलेको नयाँ पुस्ता सेफ रिलेसनसिप राख्नु पऱ्यो अभियसली किनभने एज यस्तो हुन्छ अब यो हामी 15 पछि त्यो हाम्रो एउटा बोइस अवस्था आउँछ 15 पछि 21 सम्म हामी चाहिँ ग्रो नै गरेर आउँछ त्यसमा अनि त्यो अब यदि हामीले प्रोटेक्सनहरू युज गरेन सेफ सेक्स गरेन भने चाहिँ अब अनवान्टेड प्रेग्नेन्सी अनेक कुराहरू कम्प्लिकेसनहरू देखिन मचिलो नभएको बढी भन्ने हुनाले आई थिङ्क हामी चाहिँ अलिक सुरक्षित भएर नै सम्पर्क राख्न यहाँको सहमति छ यस कुरामा र यहाँहरू आफैले चाहिँ अब यो अस्थायी साधन स्थायी त अहिले नभन्नु पर्ने अब कुनै पक्कै पनि स्थायी युज गर्नुभयो होला होइन यहाँको भरपर्दो विश्वसित साधन चाहिँ कुन चाहिँ बढी रुचाउनुहुन्छ भनिदिनुहोस् त कन्डम नै हो त्यसमा त्यो के अरे मान्नुपर्ने कुरा छैन किनभने इट्स इजिली एभाइलेबल अरू कम्प्लिकेसन्सहरू हुँदैन सो इट्स भेरी सहज र यसले चाहिँ विभिन्न एचआइभी एड्स जस्ता विभिन्न यौन रोगहरूबाट पनि बचाउँछ दुवै पक्ष यो श्रीमान श्रीमतीको बिचको कुरा मात्र होइन प्रेमी र प्रेमिका बिच सम्बन्ध हुन सक्छ त्यो सम्बन्ध जुन यहाँले भन्नुभयो निश्चित घरमा पनि हुन सक्ने सम्भावना त्यसलाई पनि रोक्छ र त्यसैले पनि यो साधनहरूसँग परिचित हुनैपर्छ र किन्न अथवा प्रयोग गर्न चाहिँ डिस्कसन भएन आवश्यक छ भने होइन ओभर द काउन्टर भन्छ अनि तपाईँ चक्लेट किने जस्तै हो कुरा चाहिँ यदि तपाईँ चाहिँ सम्पर्क राख्न चाहनुहुन्छ आफ्नो पार्टनरसँग भने चाहिँ यो चाहिँ किन्नलाई हिचकिचाउनु हुँदैन चक्लेट जसरी किन्नुहुन्छ त्यस्तै किन्ने हुन्छ यो चाहिँ र यहाँले चाहिँ बिहे अघि यो किन्ने गर्नु भएको थियो कि थिएन बिहे अघि पनि प्रयोग मैले जसरी भनिरहेको छु तपाईँले सोच्नुहुन्छ मैले हिचकिचायो होला त्यो तर एउटा एजमा त्यो पनि भन्छु मैले
दाजुहरूले कसैले पठाउँथ्यो कि किनभने आफू चाहिँ हिचकिचाएर हुन्छ नि हाम्रो गाउँमा अनि त्यो त्यति बेला किन्न पाउँथ्यो त्यो हेल्थ असिस्टेन्टहरू अनि हेल्थ वर्करसँग हुन्थ्यो अनि फलानुको त्यो ब्यागबाट चोरेर ल्याइदियो भन्ने पहिलाको है यो अहिले यसो म्यानफोर्सहरू त अब यो अहिले मार्केटमा त्यति बेला चाहिँ सरकारले नै त्यो ढाल भनेर आउँथ्यो नि एउटा निःशुल्क वितरणको लागि त्यहाँ ठाउँ ठाउँमा राखेको हुन्थ्यो। राखेको पनि हुन्थ्यो त्योभन्दा पहिला चाहिँ त्यो हेल्थ वर्करलाई मात्र दिन्थ्यो त्यस्तो त्यो बेला चाहिँ अब त्यो हिचकिचाएको आफूलाई अलिअलि त्यसपछि सुरुमा चाहिँ हेजिटेन्सी भएको थियो अब त र यसलाई नर्मल रूपमा अघि बढाउनुपर्छ किनकि प्रेम सम्बन्ध भइसकेपछि अरू सम्बन्ध पनि बन्न सक्छन् त्यसको लागि सुरक्षित आफै हुनु पर्यो एकदमै यो कुरामा हाम्रा दुवैजना युगल जोडीहरूले सहमति जनाइसक्नु भएको छ र यसमा अप्ठ्यारो मान्नुपर्ने पनि कारण छैन र यतिखेर फेरि मैले सङ्केत पाइसकेको छु अर्को विश्रामतर्फ जान्छु केही बेर र त्यसपछि फेरि पनि आउनेछौँ कार्यक्रम म्यानफोर्स केही नयाँ गरेका अन्य केही नयाँ कुराहरूसँग जब केही पहिलोचोटि गरिन्छ तब किन लाग्छ कि त्यो बारम्बार गरिरहँ बिहानदेखि साँझ पर्दासम्म केही यस्तो अनजान केही यस्तो अनौठो गरौँ केही नयाँ होस् अलिकति धेरै होस् म्यानफोर्स मोर डटेड कन्डम्स ट्राई समथिङ न्यू हजुर फेरि पनि स्वागत छ टाइम्स एफ 9.6 मेगाहर्जको भ्यालेन्टाइन विशेष प्रस्तुति कार्यक्रम म्यानफोर्स केही नयाँ गरौँको यो अर्को रमाइलो श्रृङ्खला हामीले सञ्चालन गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ कमलबाट र उहाँकी धर्मपत्नी प्रतीक कौर जीवनसाथी है प्रतीक कौर हुनुहुन्छ र अब भने हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र अब हामी केही रमाइलो गर्छौँ एकअर्काको मन बुझ्ने अब यो कार्यक्रम अन्तर्गत रमाइलो खेल यसलाई खेल पनि भन्न सक्छौँ अथवा जे भनौँ जे भनेर बुझौँ एउटा रमाइलो गेम भनौँ र यसमा म दुवैजनालाई यो आफ्नो तर्फबाट सल्लाह नगरिकन भन्नको लागि आग्रह गर्छु यो हजुरले लिनु होला र त्यहाँ पेपर पनि छ आफ्नो बारेमा लेख्नु आफ्नो बारेमा लेख्नु होला आफ्नो बारेमा हजुर र आफ्नो मान्छेको बारेमा पनि छ अन्तिममा जुन लेख्नु पर्ने कुराहरू है मान्छेका लागि रे हुनसक्छ इन्टरभ्यूको दौरानमा यस्तो एक्जाम दिनु परेको छ पहिलो घटना पनि हुनसक्छ त्यस्तै लागिरहेछ टाइमर त छैन नि अहिले टाइमरको व्यवस्था हामीले गरेका छैनौँ किनकि प्रेम दिवसको अवसरमा यहाँहरूलाई प्रेमपूर्ण रूपमा सौहार्दपूर्ण वातावरणमा स्वागत पनि गरिरहेका हुन्थ्यो त्यसैले हामीले आफ्नो टाइम लिन सक्नुहुन्छ समयको पाबन्दी अहिले हामीले छुट्याएका छौँ कोबाट सुरु गरौँ त चौबाट गर्दा नि हुन्छ अगाडि मेरो यहाँको एन्सरसिप परेको छ त्यसैमा प्रीतिजीलाई सोच्नु हुन्छ र यहाँले भनिदिनु पर्यो उहाँको उपनाम निक्नेम बाबु मैले राखेँ अर्को पनि छ उहाँले लेख्नु भएको छ किन त्यो तपाईँलाई अर्को जुन अगाडि लेख्नु भएको आमाले भन्ने तिमीले भन्ने एउटा हो आमाले भन्ने मम्मीले भन्ने चाहिँ मैले तिमीलाई भनेको थिएँ छोरा के भन्छ मम्मीले कान्छु अब मलाई थाहै छैन यो मैले उहाँले थाहा पाउनु भयो मैले सुनेको छैन कान्छु भन्नु र अब हजुरले भनिदिनु पर्यो उहाँको निक्नेम अब मैले भने चाहिँ फुच्ची हो अर्को लेख्नु भएको छैन है लाटो मान्छे छ लेख्दैन यस्तो र यहाँले भनिदिनु पर्यो उहाँको बर्थडे कहिले पर्छ 9th हो बिर्सिन्छु छैन कुन चाहिँ मन्थको 9th हो त त्यो मैले पनि बिर्सिने होला छु जुन कि अक्टोबर अक्टोबर Yes. अक्टोबर हो यस त्यस्तो दिन है र हजुरले पनि उहाँको डेट याद गर्नु भएको छ भने अप्रिल 15 ए भगवान सक्यो 26 होइन मैले मन्थ बिर्सेँ मैले डेट बिर्सेँ होइन मलाई याद थियो त्यो 16 कि 26 बिर्स्यो भने त मैले नै गेस गरेँ तिमीले भन्नु परेन नि त मैले नै जस भने मिलाउनु मैले पनि गेसै गरेँ त नि होइन
फर्स्ट एटेम्प्टमा चाहिँ आई मिस्टेक र अर्को रमाइलो या राशि कुरा आउँछ राशि के हो त्यो त मलाई थाहा छैन म बिर्सिछु अर्को राशि मेरो के हो पहिला तिम्रो मेरो भन न मेरो के हो तिमी जेमिनाई हो जेमिनाई हो र नेपालीमा भन न नेपालीमा जेमिनाई भनेको नेपालीमा के भन्छ मिथुन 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 राशि नै हो तर अन्दाजमा पनि मिलाउनु भयो है हावा जेमिनाई गइहाल्यो त हो दुई दिब्रे हुन्छ भन्दा नि दुई दिब्रे हो सबैजना बिजुली हुन्छ र उहाँको राशि चाहिँ के हुन सक्छ जसले गर्दा तपाईँहरूको सम्बन्ध यसरी राशि मकर राशि हो मकर राशि हो सिंगै सिंह बरेको राशि हो सिंह भएको राशि मकर होइन हो पक्कै पनि हो कथा यो आफै पनि बिर्सिन्छ क्या आफ्नो राशि त्यसरी सोधेको अब अङ्ग्रेजी डेटबाट पनि सिंगै हो नेपाली डेटबाट पनि सिंगै हो एनिभर्सरी डे सुपर सजिलो नि 18 जनवरी 18 नेपाली डेट भन न नेपालीमा मार्च 4 गते मिले 4 गते र ताजा ताजा भएको हुनाले पनि याद भइरहेको होला सायद हो अनि त्यो त बिर्सिँदैन नि त्यो त यस्तो धपडीमा भएको त्यस कसरी बिर्सिन्छ एउटा मार्च 4 गते भनेको अर्को चाहिँ अर्को 9 गते र पहिलो भेटमा बेच्दा त यहाँ अघि पनि भनिसक्नु भएको छ तै पनि तिम्रो अघि भनेर पनि बिर्सिन्छ यति धेरै बिर्सिने मान्छे होइन होला बिर्सिन्छ उहाँले सम्झाइराख्नुहुन्छ म धेरै दिनमा राख्दिनँ कुराहरू मैले सम्झाइदिनु पर्छ फलानु मान्छेलाई कहाँ भेटेँ हो फलानु के भनेर र कमलजीलाई मनपर्ने फ्रुट्स फलफुल उसलाई सबै चिज मनपर्छ एउटा स्पेसिफिक होला नि स्पेसिफिक त थाहा छैन मलाई किनकि घरमा ल्याउने सुन्तला केरा पनि खान्छौ स्याउ पनि खान्छौ सबै खान्छौ अब स्पेसिफिक सुन्तला भनेर केरा चाहिँ एकदमै टाइम एन्ड लगेन त्यो अलि इन्टरभ्यू गरेर आउँछ सुन्तला चाहिँ मेरो एकदमै फेभरेट आज थाहा भयो मेरो के हो उहाँलाई खुसी पार्नु पर्यो भने सुन्तला लिएर जानु पहिला पराठा बोकेर जानुहुन्थ्यो र उहाँको चाहिँ मनपर्ने फल केरा नै हो जस्तो लाग्छ किवी के होला सबै मलाई सबै मनपर्छ सबै मलाई त जे लगिदिँदा पनि भयो सजिलो छ कि तिमीलाई मनपर्छ किवीहरू पनि मनपर्छ म अङ्गुर चाहिँ मन अङ्गुर र अब खानाको प्रसङ्ग आएको छ होइन उहाँलाई चाहिँ मनपर्ने खाना के हो जुन तपाईँले बनाएर उहाँलाई खुसी पार्नुहुन्छ अथवा बाहिरबाट मगाउनुहुन्छ अथवा बाहिर गएर त्यस्तो केही छैन मैले पकाएको खाना उसले मन परेन भने त फसिहाल्यो नि त्यो बाहेक अर्को स्पेसल पनि छ टोफु त हो नि आमामा आफू पनि टोफु खाने अरूलाई पनि टोफु खुवाउने तर उहाँले त्यो लेख्नु भएको छैन किन खास तिमीलाई त्यस्तो फेभरेट फुड भन्ने के छ अब यसो जे पनि पकाउँछ होइन फुडमा चाहिँ गेसिङ मलाई चाहिँ अलिक उसलाई डिस्काउन्टलाई गर्ने हो मैले खासमा सबै हो त्यही त हो नि जे पनि बनाइदिन्छ नि फुड स्पेसिफिक फुड चाहिँ उहाँको चाहिँ के छ स्पेसल क्या म थाहा भने सही हो अघि उहाँले आफैले पनि भनिसक्नु भएको छ टोफु भनेर टोफु नै हो टोफु हो तर सबै खाना मनपर्छ स्पेशली टोफु उसैले बानी लगाएको मैले नि टोफु खाने भनेको ऊ भेटेपछि नि खान थाले अब त्यही हो खासमा धेरै सङ्गत गर्छ अब मनपर्ने ठाउँ मलाई मनपर्ने ठाउँ कुन स्थान हुन सक्छ जुन चाहिँ उहाँलाई मनपर्छ ऊ त्यस्तो घुम्ने मान्छे त होइन तर कामको विषयमा मात्र घुम्ने मान्छे हो होइन अब कलाकार अब स्पेसिफिक ठाउँ भन्ने कुरा चाहिँ नि नेचर भयो भने चाहिँ रमाउँछ होला त्यही हिमालको नजिक उहाँको नजिकतिर प्राकृतिक सौन्दर्यता उहाँलाई मनपर्दो रहेछ र उहाँलाई चाहिँ मलाई चाहिँ उसलाई पनि त्यही हुनुपर्छ किनकि उसलाई थाहा थियो म बाहिर जानुपर्छ हामीहरू एकदम त्यो हिमालयको भनौँ न त्यो खोलाको सुसा आनन्द लाग्छ त्यो चाहिँ
सोधिम र अब हामी अर्को मनपर्ने गीततर्फ पुगेछौँ। उहाँलाई चाहिँ मनपर्ने गीत कुन होला त जुन उहाँले प्रायः गुनगुनाउनुहुन्छ? धेरै छ। त्योमध्ये एउटा हिन्दी गाना दुईटा छ, लेख्नु भएको छ एउटा- दुईटामध्ये एउटा मिलाउनु भयो भने तपाईँको उत्तर सही हुन्छ। अहिले रिसेन्टली गीत चाहिँ तिम्रै लागि गाउँदै बसिरहन्छ जहिले पनि। तिम्रो अब गीतको प्रमोसन गर्नु पर्यो अरू त ऊ चाहिँ नि खास ज्याज सुन्ने मान्छे हो अनि पुरानो हिन्दी सङहरू सुन्ने मान्छे हो। मिरा ज्याज त होइन मैले एउटा स्पेसिफिक उहाँले स्पेसल लेख्नु भएको छ होइन? Specific. तपाईँलाई क्लिउ दिन चाहन्छु म। पुरानो हिन्दी गीतमै अन्तर्गत पर्छ, गजल अन्तर्गत पर्छ होइन? गीतै हो दुईटा तिनटा छ क्या दुईटा गीत छ दुईटा एउटा चाहिँ नि त्यो के गाएर सुनाइदिनुहोस् न। त्यो शब्द एउटा आबुदाना त्यो अर्कै हो आबुदाना मिस गर्यो भनौँ न चाँडो गाइरहेको कस्तो थाहा हुन्छ मलाई टाइममा कहिले काहीँ यस्तै हो भनेर अनि गाइरहेको हुन्छ नि त म गीत कुछ तो लोग कहेंगे लोगों का काम क्या ना त्यही हो अर्को चाहिँ ये जीवन है यस जीवनका गीतै मलाई थाहा थिएन त्यो चाहिँ त्यो दुइटै गाइरहेको हुन्छ तपाईँको बाटोमा गीतले भन्दा बढी प्रभाव मलाई हिन्दी गीतले पारेको रहेछ। अँ, अँ। मेरो बुझेँ नि त होइन? होइन अब त्यो त म त्यही हो त्यही सुनेर सुनेर बोलिएको बोलेको मान्छे होइन होइन अब उहाँलाई नमन पराउने भन्ने त होइन तर र उहाँको मनपर्ने गीत चाहिँ कुन थियो तपाईँलाई? उहाँको गीतहरूमध्ये सबैभन्दा मनपर्ने गीत उहाँको चाहिँ अब एक त पहिले धेरै पाउँछ जीवनमा त्यो भयो अनि रिसेन्टली चाहिँ तिम्रै लागि तिम्रै लागि रिसेन्टली नयाँ आउने पनि छ मनपर्ने के को सान भनेर र उहाँको चाहिँ मनपर्ने गीत कुन हुन्छ? उहाँको चाहिँ मलाई चाहिँ आइ के अरे वाकोभर त्यो चाहिँ गाएर सुनाइदिनुहोस् न। तपाईँलाई मनपर्ने गीत मलाई चाहिँ मनपर्ने अहिले रिसेन्टली आफ्नो गीत मन परिरहेको छ होइन मलाई केरीको गीत उसलाई मनपर्छ Mariah Carey त हो। हिरो त्यहाँ मैले लेखेको छैन के लेख्नु भएको छ मैले चाहिँ नि अहिले रिसेन्टली सङको मात्रै कुरा तिम्रै लागि ओके तिम्रै लागि यो चाहिँ म भ्यालेन्टाइनमा रिलिज गरिदिन्छु आफ्नो युट्युब च्यानलबाट तिम्रै लागि हाँस्छ यो मन तिम्रै लागि गाउँछ यो मन तिम्रै लागि हिँड्छ यो मन बोकी सपना हरेक क्षण निकै सुमधुर छ, निकै राम्रो छ यो गीत। प्रेममय गीत पक्कै पनि, प्रेम जोडिएलाई पक्कै पनि मनपर्छ र यो गीतको सफलताको हामी शुभकामना गर्छौँ। थ्याङ्क यू किनकि भ्यालेन्टाइनको दिनबाट यो गीत रिलिज हुँदैछ यहाँको आफ्नै युट्युब च्यानलबाट र यहाँको युट्युब च्यानल मेरो नामबाट छ आफ्नै नाम छ अँ, कृतिको त्यहाँ सर्च गर्दाखेरि हजुर मजाले भेट्नुहुन्छ दर्शकहरूले श्रोताहरूले है र पक्कै पनि उहाँले खोजी गर्नुहुन्छ सुन्नुहुन्छ पक्कै पनि बारम्बार सुनिरहनुहोस् कामना गर्छु सफलताको लागि। र अब पालो भएको छ आफ्नो मान्छेको मनपर्ने केही कुरा उसको उहाँको कामनेस कामनेस त्यहाँ के लेखेछौ त्यही लेखेको छु ओके सहनशीलता एउटै त हो मैले लेखेको उहाँले तपाईँको लेख्नु भएको छ तपाईँले चाहिँ उल्टा उहाँलाई लेख्नु ठ्याक्क भएको छ। उल्टा छ क्या हाम्रो चाहिँ नेचर सहनशीलता म हुनु पर्ने ठ्याक्क उता छ होइन म हुनुपर्छ उहाँको चाहिँ के मनपर्छ तपाईँलाई? उसको लेख्नु भएको छ करुणामा कम्प्यासन प्यासन किनभने उसलाई चाहिँ त्यो एनिमलहरू एकदमै मनपर्ने त्यो नेचर रुख बिरुवाहरू त्यो भने चाहिँ करुणा आउने एक किसिमको एट्याचमेन्ट हुन्छ आफ्नो सराउन्डिङसँग र अब हामी अन्त्यतिर छौँ है। मान्छे छोड्यो नेचर घुम्दैन मान्छेहरू त अब त्यो भौतिक कुराहरूमा भयो र म्यान फोर्सकै नयाँ गरौँको अब अन्तिम चरणमा छौँ है। अब यो प्रेम दिवस प्रणय दिवस भ्यालेन्टाइन डे को विशेष सन्देश आफ्नो मान्छेलाई जुन यहाँले लेख्नु भएको छ कृपया पढाएर सुनिदिनुहोस् आफ्नो स्तरमा। उहाँको लागि मैले त उहाँको लागि मङ्गल होस् भनेर लेखेको छु मैले चाहिँ स्पेसली उसलाई मात्रै होइन सबैलाई यो होइन चाहिँ मङ्गल होस् भन्दाखेरि यो नेपाली
खासमा चाहिँ बी ह्याप्पी भनेको कसैलाई पनि सबैलाई be happy. सबैलाई हो मैले चाहिँ सबैलाई होइन लभ ट्रुली अब कसैको भावनासँग चाहिँ नखेल्नु होला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु अनि माया भनेको चाहिँ नि बुझेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ लाग्दैन बुझेर भन्नाले चाहिँ नि राख्दिनँ यो चाहिँ तिमीलाई केही पनि लाग्दैन है बुझ्नुपर्छ जस्तो लाग्दैन बुझ्दै जाने हो बुझ्दै जाने हो किनकि हामी दुईजना पनि एभ्रिडे चिनिरहेछौँ किनकि हाम्रो नेचर त एभ्रिडे चेन्ज भइरहेको हुन्छ नि यस्तो त हो मलाई चाहिँ कम्प्लिकेटेड भन्ने अब शब्द कति हुन्छ भन्ने कुरा हो होइन तर हामी मानव भनौँ न ह्युमन छ नि यो अलिकता सबै त्यस्तै हुन्छ कि कसैले त आफूलाई आफ्नो खुला किताब भनेर प्रस्तुत गरिरहेको हुन्छ तर यहाँ त दुवैजना बन्द किताब जस्तो लागेको सुन्दाखेरि होइन बन्द बन्द किताब भन्नाले पनि यस्तो होला अहिले अब साउन्ड गर्दाखेरि अहिले यहाँ एकैचोटि सबै खोलिदिन त मिलेन होइन अब तपाईँले जति सोधिरहनु भएको छ त्यति नै भेटाइरहनु भएको छ नि त तर हामी कम्प्लिकेटेड भने चाहिँ अब यस्तो हो सबै मान्छेमा हरेक आयामहरू हुन्छ डाइमेन्सन भन्छ नि होइन त्यो अब त्यो कसले कति उसले चाहिँ मलाई लाग्छ उसले खुला रूपमा भनिरहेको छ अरूले भन्दैन म खुला किताब भन्छ तर पनि भित्र कम्प्लिकेटेड हुन्छ होइन अब म चाहिँ कम्प्लिकेटेड चाहिँ म त सिकारु भन्छु अब त्यो सिक्दै जाने कुराहरू अनि म चाहिँ जिज्ञासु जस्तो पनि छु होइन कम्प्लिकेटेड नहो छन् धेरै कुराहरू त मान्छेहरू डाइमेन्सन र माया प्रेमका कुराहरू जति गर्यो त्यति लामो जान्छ होइन माया प्रेमको कुरा कहिले पनि सकिँदैन र हामी तर कार्यक्रमको समय निश्चित छ निर्धारित छ त्यसैले हामीले अब लगभग बिट मार्ने समय भइसकेको छ त्यसैले हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्नुभयो र हाम्रो स्टुडियोमा उपस्थित भइदिनु भयो दुवैजना र दुवैजनालाई यो भ्यालेन्टाइन डेको शुभ अवसरमा यहाँहरूको प्रेम जीवन अझ प्रेममय होस् सफल होस् सुखद होस् हामी कामना गर्छौँ टाइम 79.6 मेगाहर्ज त्यसै गरी म्यान फुड्स कन्डमको तर्फबाट पनि हामी यहाँलाई एकमुष्ट शुभकामना व्यक्त गर्छौँ र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ दुवैजनालाई हार्दिक धन्यवाद छ थ्याङ्क यू सो मच टाइम्स एफएम होल फ्यामिली र तपाईँहरूलाई सबैजनालाई थ्याङ्क यू बोलाइदिनु भयो हाम्रो कुरा सुन्नु हो कति रमाइलो लाग्यो होला कति तपाईँलाई अचम्म पनि लाग्यो होला यस्तो लाग्छ के हो धेरै धेरै धन्यवाद दिन चाहन्छु टाइम्स एफएम फ्यामिली अब फ्यामिलीसँगै जोडेका दर्शक श्रोताहरूलाई चाहन्छु अनि ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न चाहन्छु पक्कै पनि यहाँहरूले पनि आफ्नो भ्यालेन्टाइन डे कसरी सेलिब्रेट गर्नुहुन्छ पक्कै पनि राम्रो तरिकाले सही तरिकाले यो प्रेम दिवस मनाउन हामी भन्छौँ यही आग्रह गर्छौँ र यदि आफूलाई सम्हाल्न सक्नुहुन्न भनेदेखि म्यान फुड्स कन्डम तपाईँको लागि जहाँ तक उपलब्ध छ यहाँलाई सुझाव दिइरहेका छौँ होइन र यसका साथसाथै यतिन्जेल कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता त्यसै गरी हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु र यतिन्जेल प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्र सुदर्शन कार्कीलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै आजका अतिथि जो युगल जडी हुन्छ प्रतिको र कमलबाट चाहिँ यहाँहरू दुवैजनालाई सँगसँगै म सम्बोधन गरिरहन्छु हवस् त नमस्ते यहाँका आगमन सुखद